सत्य समाचार तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं। कोरोना संक्रमणका कारण 12 जनाको मृत्यु सम्बन्धी प्रसंगबाट। बुधबार कोरोना संक्रमणबाट एकै दिन 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता मिश्रले नियमित प्रेस ब्रिफिङका क्रममा पछिल्लो 24 घण्टामा 12 जनाको मृत्यु भएको जानकारी दिनुभयो। त्यस्तै पछिल्लो 24 घण्टामा थप 3637 जनामा कोरोना भाइरस कोभिडको संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 6449 जनाको पीसीआर परीक्षण गर्दा 2205 जना र 5083 जनाको एन्टिजेन परीक्षण गर्दा 1432 जना गरी कुल 3637 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। हाल देशभर 69,291 सक्रिय संक्रमित छन् भने 7,555 जना संक्रमण मुक्त भएका छन्। मध्य प्रदेश सभा सचिवालयले प्रदेश सभा अन्तर्गतका लामो समयदेखि रिक्त विभिन्न विषयगत समितिहरूको सभापति चयन प्रक्रिया सुरु गरेको छ। प्रदेश सभा सचिवालयले सूचना प्रकाशित गरे प्रदेश सभा अन्तर्गतको रिक्त सार्वजनिक लेखा समिति, प्राकृतिक स्रोत तथा वातावरण समिति र कृषि तथा भूमि व्यवस्था समितिको सभापति चयन प्रक्रिया सुरु गरेको जनाएको छ। प्रदेश सभा सचिवालयले जारी गरेको सूचनामा विषयगत समितिहरूको सभापति पदको निर्वाचनका लागि उम्मेदवारी दर्ता गराउन आह्वान गरेको छ। प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 149 को उपनियम 3 अनुसार माघ 24 गते सोमबार बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेदवारी दर्ता गराउने प्रदेश सभा सचिवालयको सूचनामा उल्लेख छ। प्रमुख प्रतिपक्षी दलका प्रदेश सभा सदस्य सार्वजनिक लेखा समितिको सभापति हुने व्यवस्था छ, तर लामो समयदेखि सो समितिको सभापति पद रिक्त छ। महोत्तरीका विद्यालयहरूमा अध्ययनरत विद्यार्थीलाई माघ 24 गतेदेखि मोडर्ना खोप लगाइने भएको छ। विद्यार्थीहरूका लागि महोत्तरीमा 74,000 मात्रा खोप आए पनि तयारी पूरा नहुँदा 24 माघदेखि खोप लगाइने निर्णय भएको स्वास्थ्य कार्यालयका प्रवक्ता लक्ष्मेश्वर झाले जानकारी दिनुभयो। माघ 24 गतेदेखि 28 गतेसम्म जलेश्वर, लोहारपट्टी, मन्दा सिस्वा, मटिहानी, बलबा पिपरा, महोत्तरी एकडाँडा विद्यालयमा खोप लगाउने निर्णय भएको छ भने बर्दिवास, भङ्हा, गौशाला, शमशी, रामगोपालपुर, औढी र सोनमामा फागुन 2 गतेदेखि 6 गतेसम्म लगाइने जिल्ला स्वास्थ्य कार्यालय महोत्तरीले जनाएको छ। प्रहरीले मोटरसाइकल चोरी गरेर भाग्दै गरेको एक युवकलाई पक्राउ गरेका छन्। गैराती पर्सा वीरगञ्ज महानगरपालिका 15 भिस्वा चोकबाट वीरगञ्ज 2 का 20 वर्षीय मोहम्मद अलीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। बाराको फेटा गाउँपालिका 3 का 31 वर्षीय नरेश प्रसाद शाहको नाममा दर्ता रहेको प्रदेश 203012 586 नम्बरको कालो रङको 160 सीसी अपाचे मोटरसाइकल पार्किङ गरेर राखिएको अवस्थामा मोहम्मद अलीले लक तोडेर भाग्दै गर्दा प्रहरी चौकी भिस्वा डाँडाबाट खटेको प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिएको हो। चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी प्रहरीले थप अनुसन्धान थालेका छन्। मोरङमा बर्ड फ्लू देखिएपछि सरकारले उच्च सतर्कता अपनाउन थालेको छ। सरकारले आफ्नो वा नजिकका पंक्षी फर्ममा पालिएका कुखुरा, हाँस लगायतका बिरामी परेका वा मरेका पाइएमा तत्काल जानकारी गराउन आग्रह गरेको छ। आफूले पालेका पंक्षी अस्वाभाविक रूपमा बिरामी परेको र मरेका वा नजिकमा यस्तो पाइएमा तत्काल पशु सेवा कार्यालय वा पालिकामा खबर गर्न पशु सेवा विभागले आग्रह गरेको हो। पछिल्लो समय बर्ड फ्लूको संक्रमण देखिन थालेको भन्दै विभागले बेलैमै रोगको पहिचान गरी नियन्त्रण गर्न आवश्यक सहयोग गर्न किसान तथा उद्योगी व्यवसायीलाई आग्रह गरेको हो। विभागका प्रवक्ता एवं वरिष्ठ पशु विकास अधिकारी डाक्टर चन्द्र ढकालका अनुसार प्राप्त सूचनाका आधारमा नमूना संकलन गरी बर्ड फ्लू पहिचान भए जुन ठाउँमा संक्रमण देखिएको त्यही तत्कालै पंक्षी नष्ट गर्ने गरिन्छ। संक्रमण नियन्त्रणका लागि रोगी मात्र नभएर सँगै रहेका पंक्षी समेत नष्ट गर्नुपर्ने भएकोले यसले आर्थिक रूपमै क्षति गर्ने उहाँको भनाइ छ। पंक्षी, पशुजन्य वस्तु, अंडा, दानामा हुने जाने क्षतिको सरकारले क्षतिपूर्ति दिने व्यवस्था गरेको छ। सरकारले क्षतिका आधारमा 75% सम्म राहत पाउने व्यवस्था छ।
शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीबीटीले स्थगित गरेको परीक्षा फागुन 6 गतेदेखि सञ्चालन गर्ने भएको छ। सीटीबीटीले प्रमाणपत्र त नर्सिङ, सामान्य चिकित्सा, मेडिकल ल्याब, टेक्नोलोजी, रेडियोग्राफी लगायतका विभिन्न कार्यक्रमको प्रथम वर्ष खण्ड, दोस्रो खण्डका र तेस्रो वर्षको नियमित तथा आंशिकको परीक्षा फागुन 6 गतेदेखि हुने समय तालिका सार्वजनिक गरेको छ। त्यसलाई डिप्लोमा इन इन्जिनियरिङका कार्यक्रमहरू, होटल म्यानेजमेन्ट, फूड एन्ड डेरी टेक्नोलोजी, सोसियल वर्क्स लगायतका कार्यक्रमहरू प्रथम वर्ष दोस्रो खण्डमा नियमित तथा आंशिक परीक्षाहरू फागुन 6 गते बिहान 7 बजेदेखि हुने परीक्षा परिषद नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षा नियन्त्रण कार्यालयले विशेष प्रविधि शिक्षा, छात्रवृत्ति कार्यक्रम, दलित, मुस्लिम, लोपोन्मुख जाति तथा भूकम्प प्रभावित अन्तर्गतको परीक्षा फागुन 8 गते हुने जनाएको छ। नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालन गरी परीक्षा सञ्चालन हुनेछ। कोरोना संक्रमण बढेपछि माघ 15 गते बायोमेडिकल तर्फको परीक्षा, 22 गते प्री डिप्लोमा तहको मौका परीक्षा र 27 गते वार्षिक प्रणाली र सेमेस्टर प्रणाली तर्फको इन्जिनियरिङ, स्वास्थ्य, कृषि लगायतका कार्यक्रमको नियमित तथा पूरक परीक्षा स्थगित भएको थियो। सांगो नदी स्थित माधव नारायणको 1 महिने व्रत गरिरहेको व्रतालुले तीर्थयात्राका क्रममा दक्षिणकाली नगरपालिका स्थित शेषनारायण मन्दिरमा पूजा आराधना गरेका छन्। 1 महिने व्रतमा बसेका व्रतालुले शेषनारायण मन्दिरको मुनि पोखरीमा स्नान गरी शेषनारायण मन्दिरमा पूजा आराधना एवं दर्शन गरेका हुन्। शेषनारायण मन्दिरमा पूजा आराधना एवं दर्शनका लागि व्रतालु मंगलबार साँझ शेषनारायण मन्दिर क्षेत्रमा आएर बास बसेका थिए। बिहान मन्दिर निको पोखरीमा स्नान गरी शेषनारायणको पूजा आराधना सहित दर्शन गरेको व्रतालुले जनाएका छन्। शेषनारायण मन्दिरमा पूजा आराधना सहित दर्शन सकेर व्रतालुले फर्पिङ बजार परिक्रमा गरेका छन्। फर्पिङबाट व्रतालु पैदल बुङमती हुँदै शङ्खमूलमा आएर भोजन गरेका छन्। भोजन सकेर पैदलै बेलुका साँखु पुगेर बास बसेका छन्। बेलुका साँखु पुगेसँगै व्रतालुले पहिलो चरणको तीर्थयात्रा समापन गर्छन्। 1 महिने व्रतमा रहेका माधव नारायण व्रतालुले माघ शुक्ल प्रतिपदाका दिन शेषनारायणमा स्नान सहितको पूजा आराधना गर्ने प्राचीन परम्परा छ। माघ कृष्ण चतुर्थीदेखि नै माधव नारायणको व्रतालुले तीर्थयात्रा सुरु गरेका हुन्। माघ कृष्ण चतुर्थीका दिन सोमबार बिहान साँखुबाट वज्र योगिनी माईको दर्शन गरी साँखुमा आएर व्रतालुले भोजन गरेका थिए। भोजनपछि पैदल हिँडेर व्रतालु सोमबार बेलुकी पशुपति क्षेत्रमा आइपुगेका थिए। कोरोनाका तेस्रो लहर फैलिरहेकोले पशुपतिनाथमा स्वास्थ्य मापदण्ड पूरा गरेर माधव नारायणको व्रत विधि पूरा गरिएका श्री माधव नारायण स्वस्थानी व्रत तथा शाली नदी सुधार समितिले जनाएको छ। नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमण तीव्र भएपछि भक्तजनका लागि बन्द गरिएको पशुपतिनाथ मन्दिर माधव नारायणका व्रतालुको दर्शन विधि पूरा गर्न भने खुल्ला गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। प्रत्येक वर्ष माघ कृष्ण औँसीमा हुने पर्व पूजा भएकोले स्वास्थ्य मापदण्ड पूरा गरी माधव नारायणका व्रतालुलाई पशुपति मूल मन्दिरमा दर्शन गराइएको थियो। माधव नारायणको व्रत बसेका व्रतालुले दोस्रो चरणको तीर्थयात्रामा माघ 21 गतेदेखि गर्नेछन्। 21 गते साँखुबाट पनौती गएर बास बस्नेछन्। माघ 22 गते बिहान त्रिवेणी घाटमा स्नान गरी त्यहाँका इन्द्रेश्वर लगायतका मन्दिरमा पूजा आराधना एवं दर्शन गर्ने कार्यक्रम रहेको छ। 22 गते दिउँसो भोजन बनेपामा गरी साँखु आएर बास बस्ने समितिले जनाएको छ। पनौतीबाट साँखु फर्केपछि दोस्रो चरणको तीर्थयात्रा समापन हुनेछ। तेस्रो चरणको तीर्थयात्राका लागि व्रतालु माघ शुक्ल एकादशीका दिन चाङ्गु नारायण मन्दिर जान्छन्। द्वादशीका दिन बिहान चाङ्गु नारायणमा स्नान एवं पूजा आराधना गरी साँखु फर्किने परम्परा छ। चाङ्गु नारायणबाट साँखु फर्केपछि तेस्रो चरणको तीर्थयात्रा पनि समापन गरिन्छ। तामाङ समुदायले बुधबार सोनाम लोछार अर्थात नयाँ वर्ष मनाएका छन्। तिब्बती परम्परा अनुसार माघ शुक्ल प्रतिपदाका दिन तामाङ समुदायले यो पर्व मनाउने गर्दछन्। जस अनुसार बुधबारदेखि 2858 वर्ष सुरु हुन्छ भने गाई वर्ष पूरा भई बाघ वर्ष सुरु हुन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोछारलाई विभाजन गरिएको छ। तामाङ समुदायको बाहुल्यता रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व मनाउने गरिन्छ। सरकार पनि बुधबार सोनाम लोछारको अवसरमा सार्वजनिक बिदा दिएको छ। कोरोनाका कारण औपचारिक कार्यक्रमहरू भने राखिएको छैन। स्वयम्भू क्षेत्रका चैत्यहरूमा सीमित व्यक्तिहरूको सहभागितामा पूजा पाठ कार्यक्रम
गरिएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले सोनाम लोछारको उपलक्ष्यमा शुभकामना सन्देश दिँदै सुख शान्ति र समृद्धिको कामना गर्नुभएको छ। मौलिक चाडपर्व संस्कृतिको जगेर्नाले आपसी सद्भाव बढाउने मात्र नभए मौलिक सभ्यताको विकासमा पनि सघाउने राष्ट्रपति भण्डारीको भनाइ छ। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले पनि शुभकामना सन्देश दिँदै कोरोना संक्रमणलाई ख्याल गर्दै पर्व मनाउन आग्रह गर्नुभएको छ। बुधबार विश्व सिमसार दिवस नेपाल सहित नेपालमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। वर्षको सिमसार दिवसको नारा मानिस र प्रकृतिको लागि सिमसार कार्य भन्ने रहेको छ। सिमसार क्षेत्र पर्यावरण, जलचर, औषधि र कन्दमूलका लागि उपयोगी मानिन्छ। सिमसारले बाढी, पहिरो, अतिवृष्टि अनि अनावृष्टिलाई पनि प्राकृतिक सुरक्षा दिन्छ। सिमसार क्षेत्रको दलदले माटोले विश्वका झन्डै 3 अर्ब जनसंख्याका लागि पुग्ने चामल उत्पादन हुने गरेको विभिन्न अध्ययनले देखाएका छन्। सिमसारको नष्ट गर्नु भनेको संसारले भोकमरीलाई नियन्त्रण गर्नु जस्तै हुने र यस क्षेत्रका विज्ञले बताएका छन्। त्यस्तै सिमसार क्षेत्र चाराका लागि बच्चा कोर्न पनि उपयुक्त हुने अध्ययनले देखाएको छ। विश्व सिमसार सूचीमा नेपालका 10 वटा सिमसार दर्ता भएका छन्। कैलालीको घोडाघोडी ताल, रारा ताल, कोशी टप्पु वन्यजन्तु आरक्ष, 20 हजारी ताल, जगदीशपुर ताल, से फोक्सकोन्डो ताल, माई पोखरी अनि कास्कीका 9 वटै ताल सिमसार क्षेत्र मानिन्छ। सरकारी अध्ययनले नेपालमा ठूला साना गरी झन्डै 4000 सिमसार क्षेत्र रहेको देखाएको छ। पानी भएको दलदले धापिलो वा ओसिलो ठाउँ सिमसार हो। सिमसारको परिभाषाभित्र तालतलैया, नदी किनार, धान खेत समेत पर्दछ। सिमसार नासिँदै जैविक विविधता, घर पनि नष्ट हुन्छ र वातावरण खलल पुग्छ। यसका प्रत्यक्ष असर मानव जीवनमा समेत पर्ने विज्ञहरूले बताउँदै आएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार झन्डै 1 घण्टा कुराकानी भएको छलफलमा सहभागी संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। प्रधानमन्त्रीले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कोअपरेसन एमसीसी सम्झौता छिटो संसदबाट पारित गर्ने विषयमा प्रचण्ड र नेपाललाई सहयोग गर्न आग्रह गर्नुभएको थियो। जवाबमा प्रचण्ड र नेपालले एमसीसी सम्झौतामा रहेका केही विषयमा प्रश्न पारेर मात्रै पारित गर्नुपर्ने आह्वान दोहोर्याउनु भएको मन्त्री कार्कीले जानकारी दिनुभयो। त्यस्तै देउवाले हिजो मंगलबार निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गरेर स्थानीय तह चुनावको मिति तोक्ने बारे भएको छलफलका बारेमा जानकारी गराउनु भएको थियो। केन्द्रीय सुरक्षा समितिमा आगामी स्थानीय तहको निर्वाचन केन्द्रित केन्द्रीय सुरक्षा योजना तयार गर्ने विषयमा छलफल गरिएको छ। बुधबार गृह मन्त्रालयमा गृहमन्त्री बालकृष्ण खानको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा आगामी स्थानीय निर्वाचनमा सुरक्षा निकायले कसरी सुरक्षा प्रदान गर्ने भन्ने विषयमा छलफल भएको हो। बैठकमा निर्वाचन केन्द्रित सुरक्षा योजना तयार गर्ने र आवश्यक जनशक्तिको व्यवस्थापनका विषयमा छलफल भएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले बताउनुभयो। बैठकले हामीले समय समयमा यो बैठक बसिरहन्छ। त्यसकारण यो बैठकले के गर्छ भन्दाखेरि अहिलेको समसामयिक सुरक्षा स्थिति के छ त्यसबारे छलफल गर्छ र त्यो बारेमा अहिले आज पनि छलफल भयो। अहिलेको हाम्रा सुरक्षा इस्युहरू के हुन्, अब ती सुरक्षालाई कसरी सम्बोधन गर्ने विषयमा छलफल भयो र अब आगामी निर्वाचनमा अब अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीले निर्देशन दिनुभयो। निर्वाचन आयोग र सम्मान्य प्रधानमन्त्रीज्यू 4 गते चुनाव गर्ने भन्ने अनौपचारिक रूपमा बाहिर आएको छ। त्यसलाई हामीले मेट्रोलाइज गर्न त केही होमवर्क गर्नुपर्छ। त्यसकारणले गर्दाखेरि अब हामीले सुरक्षा कसरी निर्वाचनमा कुन किसिमले सुरक्षा गर्ने सबै सुरक्षा निकायबाट त्यसको फिडब्याक लिएर अगाडि बढ्ने भन्ने कुरोमा बैठकमा देशको समसामयिक सुरक्षा स्थितिको विषयमा पनि छलफल गरिएको उहाँले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन तोड्नका लागि केपी ओलीले अनावश्यक भ्रम पैदा गर्न खोजेको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष नेपालले आफू कमजोर भए पनि गठबन्धन तोड्नका लागि ओलीले अनावश्यक भ्रम पैदा गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले गठबन्धन तोड्न आपसी अविश्वास पैदा गर्न खोजिएको भन्दै जाल झेल र षड्यन्त्रमा पर्न नहुने तर्क गर्नुभयो। एमसीसीलाई पास गरे कांग्रेसलाई साथ दिने भन्दै एमाले गलत तरिका अपनाउन खोजेकोले सबै सचेत हुनुपर्ने
उहाँको भनाइ छ। अध्यक्ष नेपालले आफूहरू गठबन्धन दलका नेतासँग छलफल गरेको र गठबन्धनलाई बलियो बनाउने विषयमा कुराकानी भएको जानकारी दिनुभयो। उहाँले अहिले पनि केपी ओलीमा व्यक्तिवाद हावी भएको तर्क गर्नुभयो। दम्भ त्याग्छन् कि गलत विचार छोड्छन् कि व्यक्तिवादिताबाट मुक्त हुन्छन् कि अहंकारबाट मुक्त हुन्छन् कि निरंकुश प्रवृत्ति छोड्छन् कि यी कुनै छोड्नेवाला छैन। जाल जेल कतिसम्म गर्ने भने आजको पत्रिकामा के दिइयो भने 1.5 घण्टा शेरबहादुर देउवासँग केपी ओलीको टेलिफोनको मोबाइल वार्ता भयो अरे 1.5 घण्टा भएकै छैन। मान्छे देशभरि तरङ्गित 1.5 घण्टा कुरा पो भएछ त केपी ओलीले के जादु लगायो कि क्या हो? अब यो 5 दलीय मोर्चा टुट्ने भयो कि क्या हो? अब एमसीसीले भगाउने भयो कि क्या हो? अनावश्यक भ्रम, अनावश्यक आशंका, आपसी अविश्वास पैदा गर्ने, यसलाई भन्छ जाल झेल षड्यन्त्र। यो जाल झेल षड्यन्त्र आजै चर्चा चल्दै थियो। सबैलाई अलग अलग आश्वासन दिने, अलग अलग आश्वासन दिने। उही केपी ओलीले 9 बजे बिहान वामदेव गौतम कमललाई बोलाएर अबदेखि पार्टीको अध्यक्ष तपाईँ अध्यक्ष बनाइदिए। मलाई 1 बजे बोलाए, वामदेवबाट केही पनि चल्दैन, तपाईँ नै हो मूल अध्यक्ष, तपाईँ नै मूल नेता हो यो पार्टीको, तपाईँ अबदेखि अध्यक्ष। 4 बजे प्रचण्डलाई बोलाए, माधव कमलबाट हुँदैन, तपाईँ नै हो असली अध्यक्ष। एकै दिनमा 3 जनालाई अध्यक्ष दिए। बेलुका 6 बजे हामी एक ठाउँमा भेला भयौँ। बिहानदेखिको कुरा छलफल गर्दा त जम्मै 3टै अध्यक्ष भएर पो आएका रहेछ। यस्तो जाडी मान्छे, यस्तो झेली मान्छे कम्युनिस्ट हुन सक्दैन, क्रान्तिकारी हुन सक्दैन, ईमानदार हुन सक्दैन। जो ईमानदार छैन त्यो कम्युनिस्ट हुन सक्दैन। र यो देशलाई कुनै पनि गठबन्धनमा सामेल गरिने छैन। हामी स्वतन्त्र, सार्वभौम र तटस्थ नीति लिएर अगाडि बढ्न चाहन्छौँ। 5 दलीय गठबन्धनलाई कसरी हेर्नुहुन्छ र केपी ओलीको समूहलाई कसरी हेर्नुहुन्छ, केपी ओलीलाई कसरी हेर्नुहुन्छ? केपी ओली व्यक्ति हुन् कि प्रवृत्ति हो? प्रवृत्ति हो भने कस्तो प्रवृत्ति हो? सम्पूर्ण कामको आधारमा विश्लेषण गर्नुहोस् र सम्पूर्ण आधारमा तपाईँ हेर्नुहोस्। संविधान जोगाउनेको, संविधान मास्न खोज्नेको, लोकतन्त्र जोगाउनेको, लोकतन्त्रको मान्यतालाई छतविछत पार्नेको। कार्यक्रममा अध्यक्ष नेपालले सिन्धुपाल्चोकबाट विभिन्न पार्टी प्रत्याग गरी दर्जनौं नेता कार्यकर्तालाई नेकपा यसमा प्रवेश गराउनु भएको छ। नेकपा यस प्रवेश गर्नेहरूमा अधिकांश नेकपा एमालेका छन्। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले धोबी खोला करिडोर क्षेत्रमा भएको सडक अतिक्रमणको अनुगमन गर्नुभएको छ। सवारी साधन नै ओहर दोहर गर्न नमिल्ने गरी निर्माण सामग्री राख्ने, पसल राख्ने, टेबुल कुर्सी समेत राखेर बस्ने गरेको पाइएपछि उपत्यका विकास प्राधिकरणले कानुन विपरीत सडक अतिक्रमण नगर्न सचेत गराउँदै आएको थियो। मन्त्री झाँक्रीले अनुगमनका क्रममा सडक अतिक्रमण नगर्न पुनः एकपटक सचेत गराइएको भन्दै अब पनि नमाने त्यस्तो व्यक्तिमाथि कानुनी बमोजिम कारबाही गर्ने चेतावनी दिनुभयो। उहाँले सार्वजनिक स्थलहरूको अतिक्रमण हुन नदिन गरी अनुगमन गर्न उपत्यका विकास प्राधिकरणलाई निर्देशन दिनुभयो। एक हिसाबले अन्ततिरको ट्राफिकलाई डाइभर्ट गर्छ भनेर हामीले यति ठुलो बाटो बनायौँ। बाटोको फुटपाथमा सबै सामान, पसल, निर्माण सामग्री अनि गमला, मान्छेले टेबल कुर्सी राखेर देखिहाल्नुमा बस्ने अनि बाटोमा पार्किङ गर्ने। यहाँ सिंगल लेन जस्तो एक हिसाबले भन्ने हो नि, गाडी पासै नहुने जुन अवस्था भयो
यो एकचोटि यो चिज त फेरि हाम्रो कानुनले पनि निषेध गरेको छ। कानुनमा हामी स्थानीय स्वायत्त शासनतिर जानै परेन। हाम्रो उपत्यका विकास प्राधिकरणको ऐनले पनि के कुरा गर्ने र के कुरा नगर्ने भनेर निषेध गरेका विषयहरू छन्। अनि त्यसै अनुसार चाहिँ यो उहाँहरूलाई आज चाहिँ हामीले खासमा अलिकति सचेत मात्रै गरे हो। अब यसपछि अलि योभन्दा अलि अर्को स्टेप लिनुपर्छ भन्ने लाग्छ। विद्युत प्राधिकरण त साथीहरूले इन्जिनियरिङ नै पढेर आउनु भएको होला होइन। फुटपाथ यसरी ढाक्दाखेरि इनह्युमन हुन्छ, त्यहाँ डिसेबिलिटी भएको मान्छेहरू हिँड्नुहुन्छ, त्यहाँ आँखा नदेख्ने साथीहरू हिँड्नुपर्छ भन्ने कुराको सेन्स उहाँहरूमा नभएको र आजसम्मको इन्जिनियरिङ एजुकेसनमा ह्युम्यानिटीको बारेमा कोर्समै छैन कि जस्तो लाग्यो मलाई। विद्युत प्राधिकरणसँग बसेर हामीले कुरा गर्छौँ, यसको प्राविधिक एस्पेक्टमा पनि कुरा गर्छौँ, किनभने त्यहाँ उहाँहरूले सानो अलिकति उठाएर पनि त्यो बनाइरहनु भएको छ क्याबिनेट भनी। त्योभन्दा माथि 6 फिट 7 फिट उठाउँदा त मान्छे पास पनि हुन्थ्यो होला। त्यो भएर उहाँहरूसँग हामीले उपत्यका विकास प्राधिकरण हाम्रो मन्त्रालय उहाँहरू बसेर सम्बन्ध क्लियर गर्नुहुन्छ होला भनेर गयो। अनि त्यसपछि हुँदैन। त्यस्तो भएको भएर यो आज हामीले बिदाकै दिन भए पनि एकचोटि यसलाई हामीले अलिकति उहाँहरूलाई चाहिँ गएरै ठाउँमा सचेत गरौँ। यहाँ माइकिङ पनि गरेका छ, हामीले माइकिङ गऱ्यौँ, यस्तो अतिक्रमण नगर्नुहोस् भन्यौँ, सबै कुरा गरिरहेछौँ तर उहाँहरूले मान्नु भएन र अहिले हामीले खालि सचेत गराएका छौँ। उहाँहरूले आफ्नो सामग्री निकाल्नुहोस् भनेका छौँ। अब त्यसपछि पनि मान्नु भएन भने कानुन बमोजिमको कारबाही पनि हुन्छ। अनुगमनका क्रममा प्रहरीले सडकमा राखिएको निर्माण सामग्री पसल आदि हटाएको थियो। नेकपा एमाले आफ्नो पार्टी पंक्तिलाई स्थानीय तहको निर्वाचनको तयारीमा लाग्न निर्देशन दिएको छ। बुधबार बसेको पार्टी केन्द्रीय सचिवालय बैठकले जेठमा हुने गरी भनिएको स्थानीय तहको निर्वाचनमा पार्टीलाई पहिलो बनाउने गरी लाग्न निर्देशन दिएको हो। बैठकले पार्टी पंक्तिलाई स्थानीय तहको निर्वाचनको तयारीमा लाग्न निर्देशन गरेको छ एमाले जनाएको छ। प्रदेश अधिवेशनहरू स्थानीय निर्वाचन पछि गर्ने र जिल्ला अधिवेशनहरू निर्वाचन अघि नै गर्ने निर्णय भएको छ। स्थानीय निर्वाचनमा केन्द्रित भई केन्द्रीय र प्रदेश स्तरमा अगुवा कार्यकर्ता भेला आयोजना गर्ने, युवा विद्यार्थी महिला र किसान बाहेकका जनसंगठनका राष्ट्रिय अधिवेशनहरू तोकिएकै मितिमा गर्ने निर्णय भएको एमाले जनाएको छ। त्यस्तै पार्टीको नियमावली र जनसंगठन सञ्चालन निर्देशिका सुझाव सहित पास भएको छ। संगठनहरूलाई उसको महाधिवेशनको जुन प्रक्रिया थियो त्यसलाई चाहिँ निरन्तर अगाडि बढाउने निर्णय पनि गरेको छ। दोस्रो तेस्रो हामीले हाम्रो पार्टीको नियमावली पनि पास गरेका छौँ। त्यस्तै जनसंगठन समन्वय संयन्त्र निर्देशिका पनि आज हामीले पास गरेका छौँ। त्यस्तै प्रकारले सहकारी विभाग र स्थानीय निकाय विभागमा सदस्यहरू थप्ने निर्णय पनि गरेका छौँ। प्रचार विभाग र चाहिँ पार्टी स्कुल विभागको पनि हामीले आज गठन गरेका छौँ। त्यस्तै प्रकारले फागुन चैत महिनाभित्र पार्टीको सदस्यता वितरण गर्ने र पार्टी सदस्यको नवीकरण गर्ने काम पनि हामीले सकेका छौँ। जोडिनको लागि सबै जिल्ला कार्यालयहरूले चाहिँ आइटी को विज्ञको रूपमा एउटा कामदारहरू चाहिँ राख्ने, कार्यकर्ता राख्ने भन्ने पनि निर्णय गरेका छौँ आज हामीले। र यति कुरा राखेर हामी यो चुनावको दबावको लागि, स्थानीय तहको चुनाव चाहिँ दबावको लागि पार्टी केन्द्रीय कमिटी कार्यालयको चाहिँ व्यवस्थापनमा केन्द्रमा एउटा चाहिँ हामी दबावमूलक प्रेसनमूलक कार्यक्रम सञ्चालन गर्छौँ। त्यस्तै 7वटै प्रदेशहरूमा त्यस्तो कार्यक्रमहरू सञ्चालन गरेर स्थानीय तहको निर्वाचन अविलम्ब संविधान र चाहिँ कानुन बमोजिम सम्पन्न गर्नको लागि सरकारलाई दबाव दिनको लागि हामी कार्यक्रम पनि गर्दैछौँ। बैठकले केन्द्रीय प्रचार तथा प्रकाशन, उद्योग वाणिज्य तथा आपूर्ति विभाग, पार्टी स्कुल विभाग, सहकारी तथा गरिबी निवारण विभाग, स्थानीय तह विभागका सदस्यहरू मनोनयन गरेको छ। नेकपा एमालेका उप महासचिव प्रदीप गेवालीले एमसीसीलाई लिएर गठबन्धन दलले भू राजनीतिक द्वन्द्व निम्त्याउन खोजेको बताउनु भएको छ। युवा संघले बुधबार काठमाडौँमा आयोजना गरेको स्थानीय तह निर्वाचन, संवैधानिक व्यवस्था र
अबको राजनीति विषयक खुला बहस कार्यक्रममा बोल्दै गेवालीले मुलुक अनिर्णयको बन्दी बन्दै गर्दा गठबन्धन दलले भू राजनीति द्वन्द्व निम्त्याउन खोजेको बताउनुभयो। उहाँले एमसीसी विकास परियोजना मात्र भएको भन्दै अहिले जानी जानी भू राजनीति प्रतिस्पर्धाको विषय बनाउने काम उचित नरहेको समेत बताउनुभयो। त्यस्तै कांग्रेस नेता मृगेन्द्र रिजालले एमालेलाई संसदको अवरोध खुलाउन आग्रह गर्दै सभामुखको भूमिका चित्त नबुझे संविधान अनुसार अगाडि बढ्न बाटो खुल्ला रहेको बताउनुभयो। एमसीसी परियोजना एउटा विकास परियोजना हो। त्यसलाई लिने कि नलिने नेपालको सार्वभौम संसदको नेपालका राजनीतिक दलहरूको एउटा चाहिँ स्वैच्छिक च्वाइसको विषय हो। तर त्यो विषयलाई लिएर हामी सुनिरहेका छौँ, भर्चुअल मिटिङहरू भइरहेका छन्, विदेशीहरूको एडभाइस लिने खालका कुराहरू भइरहेका छन्। एउटा विकास परियोजनालाई जानी जानी भूराजनीतिक एउटा प्रतिस्पर्धाको विषय बनाउने काममा सत्ता गठबन्धनकै नेताहरू लागिरहनु भएको छ। मुलुक असाध्यै गम्भीर अवस्थातिर गइरहेको छ। यसमा म माननीय मृगेन्द्र रिजालको भनाइसँग 100% सहमत छु कि यसको निकास ताजा जनादेशबाट मात्रै हुन्छ। हिजोको जनादेश खण्डित भएकै हो। त्यही भएर नै हामी ताजा जनादेशको माग गरेर प्रतिनिधि सभा विघटनको निष्कर्षमा पुगेका हौँ। किनभने हिजो हामीले एमाले र माओवादी गठबन्धन गरेर गठबन्धनको पक्षमा भोट माग्यौँ। छुट्याउन गाह्रो छ गठबन्धनमा कसको मत कति हो भन्ने कुरा। समानुपातिकता छुटिएला तर अरूमा छुटिँदैन। त्यो गठबन्धन टिक्न नसकेपछि या पार्टी एकता टिक्न नसकिसकेपछि अब गठबन्धन पुरानो जनादेश खण्डित भयो, ताजा जनादेशमा जाउँ भनेर हामीले भन्यौँ। डिक्सनरीमा भयभरका गालीका शब्दहरू हामीले खेप्नु पर्यो। केमा ताजा जनादेशमा जाने हाम्रो प्रयास असफल भयो। तर हामीले भनेको निष्कर्ष त सही रहेछ नि त। पुरानो जनादेश खण्डित भयो। आजको सङ्कट भनेकै के हो भने सरकार चलाउने म्यान्डेट पाएका झन्डै 2/3 म्यान्डेट पाएको दल, त्यसमध्येको सबभन्दा ठुलो दल सरकार बाहिर छ। अघि डाक्टर रिजालकै भाषामा भन्ने हो भने 22%। प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव राख्न पनि सङ्ख्या नपुग्ने दल सरकारको नेतृत्वमा छ। जसका विरुद्ध चुनाव लडिएको थियो ती दलका सहयात्रीहरू छन्। प्रचण्डले लड्नु भएको त उहाँले गर्नु जुन घोषणापत्रका आधारमा लड्नुभयो त्यहाँ त नेपाली कांग्रेस मुख्य प्रतिस्पर्धी अग्रगमनको बाधक भनेर भनिएको छ। जसका विरुद्ध लड्नु भएको छ उहाँ सत्ताको साझेदार हुनुभएको छ। बाचा कबुल गरिएको छ। सरकार एक ढङ्गले बनेको छ। त्यो धेरै त्यो व्यवस्थामा त वर्ष मत नपुग्ला। तर लोकतन्त्र भनेको जित हार दुइटै हुन्छ नि त। जित्दा मात्रै मान्छु, हार्दा मान्दिनँ भने त पाइँदैन नि त। मेरो विचार आजको दिनमा बहुमत यसले जम्मा गर्न सकेन। विचार ठिक हो, यो विचारका लागि म लड्छु, तर मेरो विचारमा बहुमत भएन भन्ने स्वीकार गर्नुपर्छ नि त। आज तपाईँको विचारमा बहुमत भएन। आज तपाईँको विचारमा भने जस्तो विचारमा सभामुखलाई निकाल्ने बाटो निस्किएन भने तपाईँ आफ्नो केस रेजिस्टर गर्नुहोस्। तर एउटा कुरा पक्का के हो भने पार्लियामेन्ट नचलेर अन्तिम दिनसम्म, चुनाव हुने दिनसम्म नचलेको पार्लियामेन्टले यो संविधानलाई बलियो बनाउँदैन। जुनसुकै खालको तर्क गर्नुहोस्, होइन भने निकास त यहाँ पनि खोज्नु पर्ला नि त। संसद त यो चल्नु पर्ला नि त। संसदमा आफूमा विचार राखौँला, मत हालौँला, जसले जित्ला नजित्ला, अनि त्यस पछाडि टुङ्गो गरौँला नि त। कार्यक्रममा एमाले नेता महेश बस्नेतले संविधान र लोकतन्त्र बचाउन जेठ 4 गते भित्र स्थानीय तहको निर्वाचन हुनुपर्ने माग राख्नुभयो। प्रहरीले नक्कली पीसीआर रिपोर्ट बनाउँदै आएका 2वटा अस्पतालबाट 4 जनालाई पक्राउ गरेको छ। प्रहरीको महानगरीय अपराध महाशाखाको टोलीले मंगलबार नक्कली पीसीआर रिपोर्ट बनाउने काठमाडौँको 3 कुने स्थित कान्तिपुर अस्पताल र भक्तपुरको गट्ठा घरमा रहेको नागरिक सामुदायिक अस्पतालका 4 जनालाई पक्राउ गरेको हो। धनुषा विदेह नगरपालिका 4 का रोशन कुमार छिट्टान,
काभ्रे पलाञ्चोक तेमाल गाउँपालिका 7 का माधव मैनाली, धनुषा छिरेश्वर नगरपालिका 1 का नागेन्द्र यादव र सर्लाही बलरा नगरपालिका 7 का प्रसन्न कुमार झालाई प्रहरीले पक्राउ गरेका छन्। यी दुवै अस्पतालका ल्याबबाट विदेश जानेहरूलाई 10,000 देखि 12,000 रुपैयाँसम्म लिएर स्याब परीक्षण नगरी पीसीआर रिपोर्ट बनाउने गरेको प्रहरीले जनाएको छ। नागरिक अस्पताल अन्तर्गतको सञ्चालित ल्याब जो भक्तपुर कौशलटारमा सञ्चालित छ त्यो ल्याब र कान्तिपुर अस्पतालको ल्याब बानेश्वरमा सञ्चालित छ। ती दुईटा ल्याबबाट विदेश जाने व्यक्तिको पासपोर्ट अनि उसको फोटो पठाइदिइसकेपछि नेगेटिभ रिपोर्ट चाहिँ सम्बन्धित व्यक्तिलाई दिएको प्रमाण हामीले फेला पार्यौँ। त्यो फेला पारिसकेपछि हामीले सम्बन्धित नागरिक अस्पतालको ल्याब र कान्तिपुर अस्पतालको दुवै ल्याबमा चाहिँ छापा मारेर त्यहाँबाट 4 जना व्यक्तिहरू पक्राउ गरेको छौँ। नागरिक अस्पतालको ल्याबबाट त्यहाँका प्रबन्धक प्रसन्न कुमार झा र अर्का एकजना चाहिँ बिचौलिया जो नागरिक ल्याबमा चाहिँ विभिन्न ठाउँबाट मानिसहरूको लाई चाहिँ यसै गरी रिपोर्ट बनाइदिने काममा संलग्न रोशन कुमार छिटान अनि कान्तिपुर अस्पतालका नागेन्द्र यादव र माधव मैनाली गरी 4 जना व्यक्तिहरूलाई चाहिँ अहिले हामीले पक्राउ गरेर थप अनुसन्धान गर्दैछौँ। अब प्रारम्भिक अनुसन्धानमा के बुझिन्छ भने विदेश जाने व्यक्तिहरूलाई तत्काल पीसीआर रिपोर्ट चाहियो। उनीहरू आउनु पर्दैन, उनीहरूले आफ्नो पासपोर्ट र फोटो यिनै विभिन्न व्यक्तिहरू ती ल्याबहरूले बिचौलियाहरू एजेन्टहरू खटाएको पायौँ। हामीले 10, 12, 15 जनासम्म एजेन्टहरू खटाएको पायौँ। उनीहरूले लिएर जाने र कतिपय व्यक्तिहरूको स्वाब ती एजेन्टहरूले आफ्नै स्वाब दिने र कतिपयको चाहिँ स्वाबै नदिकन पनि रिपोर्ट बनाउने र कसैको कोही व्यक्ति गएर ल्याबमा स्वाब दियो उसको पोजिटिभ रिपोर्ट आयो भने त्यसलाई पनि एडिट गरेर चाहिँ नेगेटिभ बनाएर दिने पनि पायौँ हामीले। त्यो बापत चाहिँ यिनीहरूले 8,000 रुपियाँदेखि अब युरोप अमेरिका जाने नागरिकहरू जसको बेलुका टिकट छ उहाँहरूको टिकट क्यान्सल हुन्छ, जसलाई अत्यन्तै आवश्यक परेको छ उहाँहरूसँग 12,000, 15,000, 18,000सम्म पनि लिएको चाहिँ पायौँ। अब यिनीहरूको रेकर्डमा त्यो देखिन्छ देखिँदैन त रिपोर्ट भन्दा क्युआर कोड स्क्यान गरेर हेर्दाखेरि चाहिँ ती अस्पताल ती ल्याबहरूको वेबसाइटमा त्यो रिपोर्ट चाहिँ फेरि देखिन्छ, तर सम्बन्धित व्यक्तिले स्वाब दिइरहनु चाहिँ पर्दैन। यो खालको काममा चाहिँ संलग्न व्यक्तिहरू अहिले हाम्रो अब नियन्त्रणमा छन् र ती ल्याबहरूलाई अहिले हामीले अनुसन्धानको सिलसिलामा सिल पनि गरेका छौँ। त्यहाँ चाहिँ हामीले जनस्वास्थ्य प्रयोगशाला टेकुका प्रतिनिधिहरू सहित त्यो ल्याबहरूमा छापा मार्यौँ र उहाँहरूले पनि त्यहाँबाट केही अब प्रमाणहरू सङ्कलन गरेर लानु भएको छ। अब त्यो ल्याबका सञ्चालकहरू 2 जना अहिले नागरिक ल्याबका सञ्चालक चाहिँ भावेश मिश्र र अर्का यी कान्तिपुर ल्याबका सञ्चालक भनिएको छ अहिले निर्मल गिरी। यी 2 जना व्यक्तिहरू चाहिँ जो सञ्चालक हुन् उनीहरू फरार छन्। अब यसमा संलग्न को छन् त अरू यति मात्रै त होइनन्, किन नेटवर्क ठुलो छ, बिचौलियाहरू नै 8-10 जना छन्। अब कतिजनाको रिपोर्ट बनाए अहिलेसम्म भन्ने कुराहरू चाहिँ अहिले हामीले अब विस्तृत रूपमा हेर्दैछौँ। महाशाखा प्रहरी का अनुसार नागरिक कम्युनिटी अस्पताल का संचालक भावेश मिश्र र कान्तिपुर अस्पताल पालिका संचालक निर्मल गिरी फरार रहेको र उनीहरूको खोजी भइरहेको प्रवक्ता कोइरालाले बताउनु भयो। प्रहरीले दुवै अस्पतालमा छापा मारेर 200 भन्दा बढी पीसीआर रिपोर्ट र कम्प्युटर लगायतका सामग्री बरामद गरेको छ। राजस्व छली गरी विदेशी मदिराको कारोबारमा संलग्न रहेको आरोपमा पक्राउ परेकाहरूको साथबाट प्रहरीले 50 लाख बराबरको अवैध सुर्तीजन्य पदार्थ तथा कस्मेटिक सामानहरू बरामद गरेको छ। महानगरीय अपराध महाशाखाले को टोलीले अपरेसन लीमा अन्तर्गत रेड लेबल लगायतका विदेशी ब्रान्डका मदिराहरू राजस्व छली सम्बन्धी कसुरको अनुसन्धानका सिलसिलामा पक्राउ परेका सन्तोष चन्द्र बाख्रेलको साथबाट उक्त सामान बरामद गरेको हो। बाख्रेलको भन्सार छली ल्याएको सुर्तीजन्य पदार्थहरू तथा सोको खाली प्याकेटहरू विभिन्न कस्मेटिक सामानहरू सेम्पू साबुन तेल क्रिम तथा विदेशी ब्रान्डका विभिन्न चुरोटहरू काठमाडौँ महानगरपालिका 16 नयाँ बजार खुसीबु स्थित भाडामा लिएको घरमा भण्डारण गरिराखेको अवस्थामा बरामद गरिएको महाशाखाले जनाएको छ। उक्त सामान थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर पठाइएको महाशाखाले जनाएको छ।
पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा प्रमुख विपक्षी दल नेकपा एमालेका विद्यार्थी संगठन अनेरा सब्युले प्रदर्शन गरेको छ। काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्न राज्य लक्ष्मी क्याम्पस बाहिर विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले नाफा घाटा जान्दैनौ, मूल्य वृद्धि मान्दैनौ लगायतका नारा लेखेका प्ले कार्ड बोकेका थिए। उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला पनि जलाएका छन्। नेपाल आयल निगमले बुधबार राति खाना पकाउने ग्यासमा 75 रुपियाँ र डिजल तथा पेट्रोलमा 3-3 रुपियाँ मूल्य बढाएको थियो। मूल्य वृद्धिको विरोधमा सत्तारूढ गठबन्धन भइरहेको दलका विद्यार्थी संगठनले पनि आन्दोलनको घोषणा गरेको छ। अब आर्थिक समाचार। निर्वाचन खर्च आगामी जेठमा हुने भनिएको स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले 12 अर्ब रुपैयाँ खर्च हुने आकलन गरेको छ। 753वटै स्थानीय तहको निर्वाचन एकै चरणमा गर्दा उक्त बराबरको खर्च हुने आयोगका पदाधिकारीले आकलन गरेका छन्। उनीहरूका अनुसार निर्वाचनमा खटिने जनशक्तिका तलब भत्ता, दैनिक भत्ता र भ्रमण खर्च र अन्य सुविधामा धेरै बजेट खर्च हुनेछ। 2074 सालमा 3 चरणमा निर्वाचन गर्दा 8 अर्ब भन्दा बढी रकम खर्च भएको थियो। 2074 को निर्वाचनपछि करिब 20 लाख मतदाता थपिएका छन्। अब सोही अनुपातमा मतदान स्थल तथा मतदान केन्द्र, मतपत्र, मतदान सामग्री आदिमा बजेट वृद्धि हुनेछ। मतदानको स्वच्छता र निष्पक्षता तथा मतदान केन्द्रमा हुने सक्ने अवांछित गतिविधि नियन्त्रण गर्न मतदान केन्द्र तथा मतगणना स्थलहरूमा सूचना प्रविधिको प्रयोग बढाउनु पर्ने भएकोले खर्च वृद्धि हुने आयोगको दाबी छ। साथै कोभिड-19 का कारण स्वास्थ्य सुरक्षा मापदण्डका लागि समेत थप खर्च हुने प्रधानमन्त्री र आयोगका अधिकारीहरू बीचको मंगलबार बालुवाटारमा भएको छलफलमा बताइएको थियो। छलफलमा स्थानीय तहको निर्वाचन आगामी 2079 जेठ 4 गते बुधबार एकै चरणमा गर्ने समझदारी बनेको छ। छलफलमा प्रधानमन्त्री देउवाले जेठ 4 गते निर्वाचन गर्ने प्रस्ताव गरेका थिए भने आयोगले पनि त्यही मितिमा निर्वाचन गर्न सक्ने परामर्श दिएको थियो। प्रधानमन्त्री देउवाले आवश्यक प्रक्रिया पूरा गरी तोकिएकै मितिमा निर्वाचन गर्ने गरी तयारी अघि बढाउन वचन दिएको आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिनुभयो। आयोगले यसअघि एकै चरणमा वैशाख 14 र 2 चरण भएमा वैशाख 14 र 22 गते स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिएको थियो। तर सत्तारूढ गठबन्धन भित्रको मतभेदका कारण सरकारले स्थानीय तहको निर्वाचनको मिति तोक्न सकेका थिएन। गत शनिबार बसेको गठबन्धन बैठकले कानूनमा आवश्यक संशोधन गरेर भए पनि जेठमा स्थानीय तहको निर्वाचन गर्ने सहमति जुटाएपछि प्रधानमन्त्री देउवाले त्यसबारे छलफल अघि बढाएका थिए। प्रधानमन्त्री देउवाले कानूनमा संशोधन गरी जेठ 4 मै स्थानीय निर्वाचन गर्न सहज हुने सहमतिपछि आयोगलाई छलफलका लागि बोलाएका थिए। स्थानीय तहका जनप्रतिनिधिको पदावधि आगामी जेठ 5 गते सकिँदैछ। त्यस अगावै स्थानीय तहको निर्वाचन गरिसक्नु पर्ने कानूनी बाध्यता बमोजिम निर्वाचनको मिति तय गरिएको देखिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसका राष्ट्रपति व्लादिमिर पुटिनले अमेरिकाले आफ्नो देशलाई युद्धमा तान्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। युक्रेन संकट गहिरिँदै गएको बेला लामो समयपछि सार्वजनिक रूपमा बोल्दै पुटिनले यस्तो आरोप लगाएका हुन्। रुसमाथि थप प्रतिबन्धको बहानाका लागि अमेरिकाले युद्ध चाहेको पुटिनको आरोप छ। यद्यपि उहाँले वार्ताको सम्भावनालाई अस्वीकार नगरेको बीबीसीले जनाएको छ। अमेरिकाले युरोपमा नेटो गठबन्धन सेनाबारे रुसी चिन्तालाई बेवास्ता गरिरहेको पुटिनको भनाइ छ। उहाँले युक्रेनको नेटोमा सहभागी हुने इच्छा स्वीकार गरिएमा त्यसले अन्य सदस्यहरू राष्ट्रलाई पनि रुससँग युद्धमा तान्न सक्ने चेतावनी दिनुभयो। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशमाथि हुने कुनै पनि रुसी आक्रमणले युरोपमा पूर्ण मात्राको युद्ध निम्त्याउने चेतावनी दिएका छन्। उहाँले यस्तो दुख भएमा त्यो निकै दुःखद हुने भन्दै युद्ध नचाहेका देखाउने रुस एकमात्र तरिका भनेको युक्रेनको सिमानाबाट आफ्नो सेना फिर्ता गर्नुभएको बताउनुभयो। रुसले युक्रेनको सिमानामा ठूलो संख्यामा सेना तैनात गरेपछि त्यस क्षेत्रमा तनाव बढेको छ र युक्रेनमा आक्रमण गर्न लागेको आरोपलाई रुसले पटक पटक अस्वीकार गर्दै आएको छ। अमेरिकाले संयुक्त अरब इमिरेट यूएलाई लडाकु विमान र मिसाइल क्षेपणास्त्र नष्ट गर्ने युद्धपोत पठाउने भएको छ। अमेरिकाले यमनका विद्रोहीको आक्रमणको
विरुद्ध युएको सहयोगका लागि युद्ध विमान र फाइटर जेट पठाउने भएको हो। अमेरिकाका रक्षा मन्त्री लॉयड अस्टिन र युएका क्राउन प्रिन्स राजकुमार मोहम्मद बिन जायद अल नहयान बीच फोनमा भएको वार्तामा अमेरिकाले यस्तो निर्णय गरेको बीबीसीले जनाएको छ। अमेरिकी रक्षा मन्त्रालयको तर्फबाट निकालिएको विज्ञप्तिमा दुवै नेताले हुथी विद्रोहीको पछिल्लो आक्रमणका बारेमा चर्चा भएको बताएको छ। त्यो आक्रमणमा युएका केही नागरिकको ज्यान गएको थियो। हुथी विद्रोहीको आक्रमणका कारण अमेरिका र युए सैनिक सुरक्षामाथि पनि प्रश्न उठेको पेन्टागनले भनेको छ। अमेरिका युएसँग आफ्नो रणनीतिक साझेदारीलाई लिएर प्रतिबद्धता रहेको रक्षा मन्त्री लॉयड अस्टिनले जोड दिनुभएको छ। अमेरिका रक्षा मन्त्रालयका अनुसार अमेरिकाले मिसाइल नष्ट गर्ने युद्धपोत युएस कोल युए पठाउनेछन्, त्यसैले त्यहाँको जलसेनासँग मिलेर काम गर्नेछ। अमेरिकी रक्षा मन्त्रीले युएका राजकुमारलाई अमेरिकाले सहयोगका लागि फाइटर एयरक्राफ्ट पनि जुटाइरहेको जानकारी दिनुभएको छ। गएको महिनामा युएमाथि हुथी विद्रोहीले ड्रोन आक्रमण गरेका थिए, जसमा 3 जनाको ज्यान गएको थियो। विश्वभर थप 27 लाख भन्दा बढी कोरोनाका संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा गरिएको नमुना परीक्षणमा 27,86,400 मा संक्रमित भएका छन्। थपिएका संक्रमित मध्ये फ्रान्समा सबैभन्दा बढी छन्, यहाँ 4,16,000 संक्रमित थपिएका छन्। त्यस्तै अमेरिकामा 2,12,000, भारतमा 1,58,000, ब्राजिलमा 1,71,000 संक्रमित भएका छन्। बेलायतमा 1,12,000, रसियामा 1,25,000, टर्कीमा 1,02,000, इटलीमा 1,33,000 र जर्मनीमा 1,83,000 संक्रमित भएका छन्। यसैबीच पछिल्लो 24 घण्टामा सबभन्दा धेरै अमेरिकामा कोरोना संक्रमितको मृत्यु भएको छ। मृतक मध्ये अमेरिकामा 2,495 र भारतमा 1,728 जना रहेका छन्। त्यस्तै ब्राजिलमा 767, फ्रान्समा 381, बेलायतमा 219, रसियामा 663, इटलीमा 339, स्पेनमा 408, अर्जेन्टिनामा 240, पोल्यान्डमा 239 र कोलम्बियामा 251 जनाको मृत्यु भएको छ। हाल विश्वभर 7 करोड भन्दा बढी सक्रिय संक्रमित छन्। अब खेलकुद समाचार। उन्नाइस वर्ष मुनिको विश्वकप क्रिकेटको दोस्रो सेमिफाइनलमा भारत र अस्ट्रेलिया खेल्दैछन्। बेलुका 7 बजे वेस्ट इन्डिजको मैदानमा खेल हुनेछ। क्वार्टर फाइनलमा भारतले बंगलादेशलाई, अस्ट्रेलियाले पाकिस्तानलाई हराउँदै अन्तिम 4 मा पुगेका हुन्। आजको विजेता टोलीले शनिबार हुने फाइनलमा इंग्ल्यान्डसँग खेल्नेछ। हिजो भएको पहिलो सेमिफाइनलमा अफगानिस्तानलाई हराउँदै इंग्ल्यान्ड 24 वर्षपछि फाइनलमा पुगेको छ। इंग्ल्यान्डले अफगानिस्तानलाई 15 रनले हरायो। डकवर्थ लेविस पद्धतिको आधारमा 231 रनको विजय लक्ष्य पछ्याएको अफगानिस्तानले निर्धारित 47 ओभरमा 9 विकेट गुमाउँदै 215 रन बनायो। हारपछि अफगानिस्तान पहिलो पटक फाइनलमा पुग्नबाट वञ्चित भयो। अहिलेसम्म भारतले सर्वाधिक 4 विकेट र अस्ट्रेलियाले 3 पटक 19 वर्ष मुनिको विश्वकप विजेता छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।